साथीहरु, आजको भिडियो सामग्री मादी नगरपालिका ओखरबटेदेखि थोरै मासतिर कुर्ले डाँडा यानि कि देवढुङ्गासम्मको रहेको छ। चार पुस्ता अगाडिदेखि यो ढुङ्गाको ओडारमा जालापा देवीको स्थान रहेको गिम्बदन्ती छ। वर्षमा दुई पटक नित्य रूपमा परेवा बलि दिएर पूजा गरिँदै आएको स्थानमा 2070 सालदेखि गुफाभित्र शिवको वास रहेको विश्वासका आधारमा बलि दिने काम बन्द भएको छ। पहिले पहिले घरमा केही समस्या परेमा भाकल गर्दा समाधान हुने गरेकोले यस क्षेत्रमा दैवी शक्ति रहेको स्थानीयको भनाइ छ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। सङ्घा सभाको मादी नगरपालिका वडा नम्बर 4 रहेको ऐतिहासिक देवढुङ्गामा गोमन सर्पको टाउको आकृति देखिन्छ। यो ढुङ्गा डाङडुङ्गा ढुङ्गा मात्र थियो, तर अहिले सबैले गोमन सर्प जस्तै देखिने बताए। पहिले पनि ढुङ्गाको आकृति गोमन सर्पकै जस्तो भए पनि पहिचान हुन सकेको थिएन, तर जब गोमन सर्प जस्तो आकृति पहिचान भयो तब देवढुङ्गाको चर्चा समेत चुलिन थाल्यो। मेरो नाम भोलामान कार्की हो। म चाहिँ यो सङ्घा सभाको यो हाम्रो मादी नगरपालिकाको वार्ड नम्बर 4 पर्ने यो एउटा पवित्र ठाउँ, यहाँ चाहिँ एउटा देवीको भित्र भनौँ न यो ढुङ्गाका च्यापाभित्र चाहिँ देवी देवता बस्नुहुन्छ अरे। यहाँ चाहिँ जे मागो त्यही पुग्छ भन्ने एउटा कुरो छ, र पुग्छ पनि यो हेर्दाखेरि हामीलाई चाहिँ एकदम लाग्यो। 2070 सालमा यस क्षेत्रमा विभिन्न भगवान्का मूर्तिहरू कुँदिएका छन्। गुफाभित्र शिव पार्वतीको मूर्ति समेत निर्माण गरिएको छ। 2071 चैतमा महायज्ञ आयोजन गरी मूर्ति प्राण प्रतिष्ठा गरी नियमित पूजा अर्चना गरिँदै आएको छ। मुकेश राजदाहाल, मादी नगरपालिका 5। देव ढुङ्गा चाहिँ अब पहिले एउटा यहाँ सानो खिर्ने मात्रै थियो। जब हाम्रा मातृका सुबेडीले चाहिँ यसलाई केही बनाउनु पर्छ, यो पहिलेदेखि चलिआएको भनेर उहाँले एउटा ल्याउनु भयो योजना। त्यहाँबाट हाम्रो कल्याणी माता ल्याएर चाहिँ यो उद्घाटन गरे। तर यसमा चाहिँ पहिलेदेखिकै यो डाङडुङ्गेश्वर भनेर चिनिएको थियो पहिले चाहिँ, अहिले चाहिँ देवढुङ्गा भनेर चिनिन्छ। यहाँ पहिलेदेखिकै धेरै यहाँ सानो थियो क्या, पहिले चाहिँ पूजा गर्ने ठाउँ, अहिले चाहिँ अनि त्यही भएर डाङडुङ्गेश्वर भन्ने थियो, अहिले चाहिँ देवढुङ्गा भनेर चिनिएको छ। मेरो नाम गोविन्द कार्की हो। अहिले हाल यहाँ हामी मादी ओखरभट्टेमा बस्छौँ। यो ओखरभट्टे 4 हाम्रो देवढुङ्गा भन्ने चाहिँ यो तीर्थ स्थल चाहिँ एकदम नामी चलिआएको हुनाले यहाँ टाढा टाढाबाट पनि मान्छेहरू भक्तजनहरू आएर यसो घुमेर दर्शन गरेर जानुहुन्छ। यहाँ जति मागेको त्यो कुरा अहिलेसम्म पुगिरहेछ भनेर चाहिँ सबैजनाले भन्नुभएको छ। र जहाँ हुनुहुन्छ तपाईँहरू जसरी भए पनि यहाँ आएर एकचोटि यसो घुमेर जाइदिनु भयो भनेदेखि यहाँ यसो मनोकामना पुरा हुने एउटा हाम्रो विश्वास छ।